कि कसैले पनि फाइभ फुल टर्म प्रधानमन्त्री चलाएको पहिले त छ महिना सात महिना तिन महिना चार महिना नौ महिना दस महिना खालिएको थिए त्यति त्यसले गर्दाखेरि देशको अर्थनीति ध्वस्त हुन्छ जनताले न्याय पाउँदैन भयो जनताको चाहना कहिले पुरा हुँदैन पचहत्तर वर्षसम्म नेपालमा पाँच वर्ष प्रधानमन्त्री भएका यसको मुख्य पाँच वर्ष दुई वर्ष तिन वर्ष नि भएर यही ओली दुई वर्ष भयो मुख्य दोषी भारतै हो हामी हौ नि किन अर्कालाई दोष लाउने हाम्रो स्थायित्वको लागि आफूमा क्षमता छैन अर्कालाई औँला उठाएर हुन्छ काङ्ग्रेस तटस्थ बस्यो भनेदेखि कसैको दाल गर्दैन केपी ओली प्रधानमन्त्री रहिरहन्छ अघि काङ्ग्रेस तटस्थ त नबसिकन एकतिर ढल्क्यो भने केपी ओलीतिर त ढल्के केपी ओली सफल भएर जान्छ कमल दालतिर ढल्के कमल सफल भएर जान्छ केपी केपिओलीसँग मेरो फेस टु फेस भएर कुराकानी हाम्रो भएको छैन मेरो त्यति घनिष्ठ चिनारी पनि छैन एउटा राजनीति नेताले गर्नुपर्ने निर्णय र कुराकानी उहाँले गरेको कु मलाई मनपर्छ काङ्ग्रेससँग गम्म अँग हालेर बसेको पुष्पकमल दाहाललाई छुट्याएर ल्याएर आफ्नो हातमा ल्याएर Mm. दुई त्याई बना उहाँले जुन प्रकारको संविधान लागू गर्यो र विश्व इतिहासमा नै कम्युनिस्ट पार्टीको एउटा इतिहास रचेको छ उहाँले ओलीमा एउटा राजनीतिज्ञले देशको लागि गर्नुपर्ने एउटा कोसिस ओलीले गरिरहनु भएको छ राम्रै छ एउटा नेतापन नेता पनि दरो खो नेताको जस्तो हुन्छ नि ओलीजीमा त्यो चिज छ पिडनीको व्यथा भएका मान्छे त्यसरी खटेर हिँडेको छ बाप्रे बा राजनीतिको लागि बिचारा ज्यानको बाजी लाएर रा। राजा महेन्द्र नै एउटा यस्ता नेपाली नेता भए मेचीदेखि महाकाली तक एक एक गाउँ चालेर रा। राजा महेन्द्र अहिले पन्ध्र बिस वर्ष छिटै मरे बाबु नमरे भए केही के न केही गर्थ्यो होला कमसेकम पञ्चायती व्यवस्थामा त तिस पैँतिस वर्ष पञ्चायती व्यवस्था चल्यो बाबु पञ्चहरूले चलायो भने एउटा पनि पञ्चलाई घुसिया बनाउन सकेका छैन राजनीतिमा एउटै दल फुटेर यस्तो काम गर्नु हुँदैन पुष्प कमल दाहाल र नेपाल फुटेर ओलीजी अलगती हुनु हो नि अनि प्रगति हुने कसरी त यस प्रकारको राजनीतिले रूप लियो भने देशको विकास हुनु उनीहरूलाई पचाइहाल्यो ए बाबा पाँच वर्ष त कमसेकम पर्ख एउटा दल बाबा एउटा दल त्यो मे होलीले कति मेहनत गरेर त्यो पुष्पकमल दाललाई ल्याएर आफ्नो ठाउँमा मिलाएर एउटा कम्युनिष्ट विचारधाराको इतिहास बनाएको छ यो, बना यो देशमा आज विश्वमा कहीँ नभएको त्यस्तो इतिहास बनाएको त्यो दुईवटा पार्टी फुट्ने ओलीलाई चाहिँ हेर प्रधानमन्त्री दिन नचाहने आफ्नै दलका नेतालाई तेरबहादुर देउपालाई प्रधानमन्त्री भनौँ भनिरहेको छ त्यो बन प्रधानमन्त्री ओलीलाई दियो भने राम्रो पार्टी पनि विकास हुन्थ्यो एकता पनि देखिन्थ्यो उन्नति प्रगति नै हुन्थ्यो आज चाइनाले एउटा इतिहास लेख्नु नसके रसियाले एउटा इतिहास लेख्नु नसके त्यो रसिया रसिया बन्दैन थियो चाइना चाइना बन्दैन त्यस <laughs> कारण एउटा इतिहास नलेखिकन त बन्दैन अब आफ्नो पार्टीको यस्तो इतिहास लेखेको इतिहास मेटाइरहेछ अहिले चुनाउ लड्ने बाबुलाई चुनाउ खर्च देऊ यो साठी हजार लिएर म जिन्दगीभरि तिम्रो अगाडि यसरी झुकेर पा, यो पैसा लिन्न म पैसा चाहिँ दिँदो रहेछ नि त सूर्यबहादुर थापाको बारेमा त्यसरी दिएको मैले लिनँ बाबु अनि सुशील कोइराला प्रधानमन्त्री भए बेला म भन्थेँ कोइरालाहरूलाई तिमीहरू त खालि प्रधानमन्त्री हुने मात्रै हो नि तिम्रो दुम्जाममा पानी झार्ने त मै हो भनिदिन्थे जनताले बिर्सिँदैन राम्रो काम गर्ने मान्छेहरूलाई बिर्सिँदैन अचेलका महिलालाई म भन्छु तपाईँहरू यत्रो नाक नबनाउनु होला तपाईँहरूलाई बनि बनाएको महिलालाई बेसरी झङझोेर जागृतिमा ल्याएर महिला जिम्मा लगाएको त हामीले हौ पञ्चायती व्यवस्थाको मान्छेले भन्दै एक पैसाको एउटा अन्डा खाकी मान्छे एक रुपियाँ फुत्ता प्याकेपछि एउटा भाले पाइन्थ्यो पाँच रुपियाँ फुत्ता प्याकेपछि एउटा बोका पाइन्थ्यो एक रुपियाँको पाती धानको चामल खाकी मान्छे मैले खाएको नब्बे वर्ष पहिले लु यो ठिक छ भनेको संविधान अनि ठिक नभएर कस्तो चाहिँ संविधान ठिक हुने त भने त्यो संविधान उपर संविधानलाई दोष लाउनु बेकार छ दर्शकबिन नमस्कार पिएनपी खबर डट कमको यो विशेष श्रृङ्खलामा आज हामीसँग पूर्व मन्त्री भद्र कुमारी कलेजी हुनुहुन्छ सामाजिक सञ्जालमा निकै नै चर्चित पनि हुनुहुन्छ पछिल्लो समय स्वागत छ आमा यहाँलाई पिएनपी खबरमा नमस्कार सङ आराम हुनुहुन्छ सन्चै सुस्तो हुनुहुन्छ अहिले त मिडियाहरूले फलो गरिरहन्छन् है सोद्धा आयो भने भनिदिन्छु संसद पुनस्थापना भयो आमा यहाँको प्रतिक्रिया पनि देखियो होइन ओलीले कुनै हालतमा राजीनामा दिनु हुँदैन भनेर यहाँले बोल्नुभयो अब लगभग लगभग केपी ओलीलाई त हटाउला जस्तो छ नि अब होइन राजीनामा दिनु हुँदैन त मैले भने होइन होला तर के भने ए अब हटाएदेखि ऊ उहाँले त भनिहाल्नु भएको छ नि दुई तिहाई मत ल्याउँछु भन्छ ऊ ल्याउला त्यो मतलब सपना मात्रै होइन कुरा के भनेदेखि केपी ओलीसँग मेरो फेस टु फेस भएर कुराकानी हाम्रो भएको छैन मेरो त्यति घनिष्ठ चिनारी पनि छैन तर उहाँलाई एउटा राजनीति नेताले गर्नुपर्ने निर्णय र कुराकानी उहाँले गरेको कु मलाई मनपर्छ त्यो के भनेदेखि एउटा राजनीति गर्ने नेताहरूले ऐन मौकामा राजनीतिमा कस्तो चाहिँ काम गर्नु पर्छ भन्ने एउटा नेताले गर्ने काम उहाँले गर्नुभएको छ अहिले बाबु यो विश्वबाट नै चाइना र रसियालाई छोडेर अरू देशहरूबाट जे भएको कम्युनिस्ट विचारधारा त बढाडिएको छ नि लगभग लगभग त्यस्तो अवस्थामा केपी ओलीले नेपाल जस्तो देशमा झन्डै दुई च्या मत ल्याइकन आफू हारिएको अवस्थामा थियो केपी ओली जुन बेलामा चुनाव लड्न गयो त्यो बेलामा काङ्ग्रेससँग गम अङ्गलाई हालेर बसेको उसले गो पुष्पकमल दाहाललाई छुट्याएर ल्याएर आफ्नो हातमा ल्याएर दुई त्याई मत बनायो त्यही त्यो सांसदमा अनि फेरि त्यहाँपछि बाटो त्यो जो उसको संविधान लागु गर्ने बेलाको उसमा उहाँले जुन प्रकारको संविधान लागु गर्यो र विश्व इतिहासमा नै कम्युनिस्ट पार्टीको एउटा इतिहास रचेको छ उहाँले mm. दुई त्याई मत ल्याएर छ सातवटा mm. प्रदेशमा छ प्रदेशमा आफ्नो झन्डा हल्लाएर अनिखेरि आफू प्रधानमन्त्री भएर रा। एउटा राजनीतिले गर्ने गर्दा त्यही प्रधानमन्त्री नै हो mm. त्यसमा पुग्नुभयो यस कारणले त्यो चाहिँ र मलाई एउटा राजनीतिले गर्ने नेताले गरेको काम भनेर मैले प्रशंसा गरेको मात्रै हो अब केपी ओली सत्तामा रहिरहन नसक्ने जस्तो अवस्था सिर्जना भयो यति बेला शेरबहादुर देवबा पनि सत्तामा जानको लागि तयार छन् होइन यहाँलाई के लाग्छ अबको समीकरण कस्तो बन्छ जस्तो लाग्छ अब राजनीतिलाई नजिकबाट नियालीवरण पनि भएको छ यहाँले होइन त्यो भए पनि यदि काङ्ग्रेस तटस्थ बस्यो भनेदेखि कसैको दाल गर्दैन ओली प्रधानमन्त्री रहिरहन्छ अघि काङ्ग्रेस टटस्थ त नबसिकन एकतिर ढल्क्यो भने केपिओलीतिर त ढल्के केपिओली सफल भएर जान्छ कमल दालतिर ढल्के कमल सफल भएर जान्छ तर कम्युनिस्ट वि सिद्धान्त चाहिँ र त्यति बलियो रहँदैन त्यति बलियो रहँदैन अब केपी ओली भन्नु त अर्कोचोटि चुनाव आयो भने दुई तिहार ल्याउँछु भनेर कोसिसै चाहिँ गर्दैछ नि अब चन्दसँग वार्ता भइरहेछ गरेर चाहिँ उसले सपनाउन चाहिँ कोसिस गरिरहेछ भन्ने मात्रै हो राजनीति भनेको यस्तै हुन्छ बाबु कहिले बढ्ने कहिले घट्ने नेपालको राजनीति त झन् घा एक सात सालदेखिको आएको राजनीति सफलता पाएको तिनीहरूले कहिले स्थिर भन्नु बस्नु सकेका छैन राम्रो काम गर्नु सकेका छैन र हुनु त ओलीजी मैले यसो गरेँ यतिवटा छाना फेरेँ यति त्यो एउटा घर बनाएँ त्यो एउटा यो गरेँ यतिवटा बाटो बनाएँ भन्दै जानुहुन्छ hmm. गर्नु नि भएको छ अलिअलि अहिले दुर्गमभन्दा दुर्गम क्षेत्रमा पानी पुऱ्याएको छ दुर्गमभन्दा दुर्गम क्षेत्रमा बाटो पुऱ्याएको छ प्रत्येक गाउँपालिकामा पाँच बेडको भन्यो भने हस्पिटल बनाउने भनेर गर। घोषणा गर्यो शिलान्यास त गऱ्यो कमसेकम <laughs> <laughs> <ने नुँ> <laughs> गर्दै <दे> हिँडिया <ने> छ <laughs> भने कोसिस चाहिँ गरेको छ ओलीमा एउटा राजनीतिज्ञले देशको लागि गर्नुपर्ने एउटा कोसिस ओलीले <laughs> गरिरहनु भएको छ राम्रै छ ठिकै छ अरूमा भन्दा ओलीमा चाहिँ अलिकति राष्ट्रको लागि केही गरौँ कि भन्ने भावना देखिएको एउटा नेतापन नेतापन, नेतापन।, नेतापन। ने, दरो खरो नेताको जस्तो हुन्छ नि ओलीजीमा त्यो चिज छ अब अहिले दुइटै किडनी फेरिएका मान्छे किडनीको व्यथा भएका मान्छे त्यसरी खटेर हिँडेको छ बापरे बा राजनीतिको लागि बिचरा ज्यानको बाजी लाएर राजनीतिक भविष्य जोगाउनको लागि जस्तो ओलीले आफ्नो भएको सम्पत्ति पनि राष्ट्रियकरण गरिदिइसके होइन शेखा पछाडि राष्ट्रको नाममा जान्छ भन्ने त आम घोषणा पनि गरिसक्नु भएको छ त्यो अहिलेको समसामयिक होइन अहिलेको परिस्थितिमा अरू नेताहरूले त्यस्तो खालको घोषणा त गरेका छैनन् सबै पैसा कमाउनकै लागि राजनीति गरेका छन् सबैभन्दा ठुलो व्यापार चाहिँ राजनीति बनेको छ अरू पनि विगतमा त्यस्ता नेता नेताहरू थिए त्यागी नेताहरू थिए नेपालको सन्दर्भमा यहाँले याद गर्नुपर्दा कसलाई याद गर्नुहुन्छ नेताहरू नभएको त होइन पृथ्वीनारायण शाहले हामी त्यो बेलामा के थियो भने यहाँ यहाँको मूल आदिवासी जनजातिहरू सबै है सानो सब सानो सानसानो कविलामा थियो क्या बाबु गुरुङहरूको आफ्नै राज्य थियो मगरहरूको आफ्नै राज्य थियो तामाङहरूको आफ्नै राज्य थियो राई लिम्बूहरूको आफ्नै राज्य थियो अलिकति शक्तिशाली भयो भने आफ्नो दुई चारवटा गाउँको एउटा राज्य बनाएर बसेका थिए पृथ्वीनारायण शाहको पालोमा आएर उहाँले सबै ती कविलाहरूलाई एक बडे सबै बनाएर एउटा सिङ्गो नेपाल बनाइदियो र त्यो बेलामा पृथ्वीनारायण शाहको एउटै गुण के हो भनेदेखि कसैको व्यवहारमा हस्तक्षेप गरेन कसैको लुआई खुवाई परम्परा तौर तरिका ढङ्ग ढाँचा त्यसै भएको हुनाले नै अहिले सबैले आफ्ना आफ्ना परम्परा आफ्नो आफ्नो तौर तरिका आफ्नो आफ्नो संस्कारहरू देखाइरहेछ ए काठमाडौँ र भक्तपुर ललितपुर चाहिँ र खिचडी भएको छ hmm. नेवारहरू हिन्दू धर्मलाई नि छ बुद्ध धर्मलाई नि छ आफ्नो परम्परालाई नि मानिरहेको छ र त्यसै भएर नेपालमा चाहिँ र यत्रो बहुभाषी बहुजाति बहुधार्मिक बहुतर बहुत तरिका बौद्ध बहु पोसाकहरू लाउने बहुत बहु भाषा बोल्ने बहु भाषीहरू भए तापनि हाम्रो देशमा अन्त जस्तो मुसलमानहरू लडाए जस्तो हामी लडाएका छैनौँ अरू देशमा चाहिँ र देश आपसमा बिचरा त्यो अफ्रिकन देशहरूमा कति दुःख गरिबी पनि छ साथमा लडाइ झगडा पनि भइरहन्छ एक दु हाम्रो देशमा चाहिँ त्यस्तो केही भएको छैन अब राजा महाराजाको त शान देखाउनलाई उनीहरूले जनतालाई भन्नै पर्थे जस्तै मेरा बाजे जिजु बाजे मावली बाजे घोडा व्यापारी रे अनिखेरि mm. चन्द्र शमशेरका पालामा एउटा हजुरया कर्णेलसँग उहाँ गाउँमा मुद्दा परेछ अनि हराइदिएछ mm. अब हजुरया कर्णेलले त जित्नै भयो अनि mm. यहाँ सिंहदरारमा अहिले पृथ्वीनारायण शाहको स्ट्याचु भएको ठाउँमा आएर Um, कमाराको काँधमा चढेर आएर यत्रो यत्रो मुढा तेर्साएर अनि एक हातमा ऊ त्यो बेलामा त पचहत्ते फसेला हुन्थ्यो नि लामो mm. त्यस्ता फसेला टाँगेर रातभरि बसेछ अनि बिहान चन्द्र शमसर उठेपछि बिरे गुरुङले त चिन्थे बुढालाई सबै त्यो हिँ घोडा बेच्थे फेरि यी जुवा खेल्ने ती राणाहरूसँग बसेर त्यस्ता तेर्यो ती बुढा अनि mm. बिरे गुरुङले यसो गर्यो भन्दाखेरि अनि बिहान आठ बजे सबै चाकरी बाजाहरूलाई दर्शन दिने बेलामा अनि बिरे गुरुङ आफ्नो कमराको काँधमा चढेर गए अरे एक हातमा राखो लिएर एक हातमा जन्ड लिएर ए बीरे गुरु के यस्तो बहुला चाल बहुला चाल होइन सरकार गोर्खा शरदमा न्याय हराउँदैन न्याय खोज्न आएको भनेछ अरे अनि राख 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 राख्छ सरकार अनि त्यो बेलामा बिरे गुरुङलाई चन्द्र शमशेरले तिन हजार रुपियाँ दाम दिएर कानमा घोकुल लगाएर अब उपरान्त चाहिँ र बिरे गुरुङले कसैलाई नालिस दिए पनि नलाग्ने mm. बिरे गुरुङलाई कसैले नालिस दिए पनि नलाग्ने ल ला अब गएर आराम गर अब बुढा पनि भयो अब यो झगडा फसाद नगर भनेर पठाइदिएको थियो अरे बगस दिएर भने अब त्यत्रो कमारा कमारीको धुनधान्थे हाम्रा बाजेहरू ती दोलखाका माउलीहरू कमारा कमारी राखेर जुवा खेल्थ्यो अरे ती अम्लेस पनि चाहिँ राजा महाराजाहरूले गरेको त्यो कमारा कमारीको पहिलेको त्यत्रो धन्दा भेटा भन्नु नभएको होइन पहिले पहिलेका नेताहरूले पनि राजनीति गर्ने मान्छेहरूले पनि देशको लागि समाजको लागि कुन चाहिँ चिज ज्यादा हानिकारक छ कुन चाहिँ चिज ज्यादा छैन भने त्यो नहेरेको होइन अब बिपीहरूलाई पनि जनताले नै त सिकायो नि उहाँहरूलाई एउटा एक नम्बरको नेता भनिकन माने तपाईँ मलाई चाहिँ सोध्नुहुन्छ भने म राजा महेन्द्रलाई पनि मान्ने मान्छे किनभने राजा महेन्द्र नै एउटा यस्ता नेपाली भए यस्ता नेपाली नेता भए मेचीदेखि महाकाली तक एक एक गाउँ चालेर रा, राजा महेन्द्र अहिले पन्ध्र बिस वर्ष छिटै मरे बाबु नमरे भए केही न केही गर्थ्यो होला भने जस्तो यसकारणले आफ्नो आफ्नो टाइममा आफ्नो आफ्नो ढङ्ग र ढाँचाले देशलाई र देशवासीलाई कसरी गर्नुपर्छ भन्ने त गरेकै हो तर अहिलेको यु अहिलेको नेताहरूले चाहिँ र यो सात सालदेखि आज तक आउँदा गरेको होइन अब यो अहिले सङ्घात्मक दर्शनमा ढालेपछि केही भएको छ केही भएको छ बाटोको बाटो बनाएको छ यस्ती नयाँ नयाँ कुराहरू गरेर छन् मलाई चाहिँ आशार्य लाग्छ यस्तो पनि रहेछ भने जस्तै अब घरमा हामीले नसोचेको ठाउँमा पनि पहराहरूमा पनि बाटो पुगेका <laughs> छन् बाटो त्यस्तो ठाउँमा बाटो खुलेको छ बाबु अब हजारौँ हजार बन बना लाग लाग बाब, पुल बनाइदिए भन्छ यति बनाएको हो भने त आश्चर्य लाग्दो लाग्छ नि बाबा यसरी नै पुल बनाउँदोरहेछ सरकारले यसरी नै वृद्ध भत्ता दिँदो रहेछ सरकारले मलाई चाहिँ त्यसरी आशार्य लाग्ने के हुन त विश्वमा त सबै सरकारले नै सम्हाल्छ अरे जस्तो यहाँले भन्नुभयो राजा महाराजाहरूले आदिवासी जनजाति जसरी एउटा एउटा कविलामा बस्थ्यो उनीहरूलाई एकताबद्ध गर्नको गर्न लागि पृथ्वीनारायण शाहले महत्त्वपूर्ण भूमिका खेल्नुभयो यद्यपि कालान्तरमा गएर उहाँहरूमाथि पनि हिन्दुत्व थोपरियो भन्ने आरोप चाहिँ अहिले लगाउँछन् नि अहिले जस्तो मङ्गल वर्णका के त यिनीहरू भनिरहेछ नि पञ्चायतलाई कालो पञ्चायत भनेर भन्छन् यसो भन्छन् अब मैले भने कालो पञ्चायती व्यवस्थाले तिमीहरू कालो भन्छ भने एउटा पञ्चलाई तिमीहरूले घुस्याक बनाउनु किन सक्यौ कमसेकम पञ्चायती व्यवस्थामा त तिस पैँतिस वर्ष पञ्चायती व्यवस्था चल्यो बाबु पञ्चहरूले चलायो भने एउटा पनि पञ्चलाई यिनीहरू यी दलहरूले आएर एउटा पनि पञ्चलाई घुस्या बनाउनु सकेका छैन भ्रष्टाचारी बनाउन सकेका छैन गलत काम गऱ्यो भनेर जेल हाल्नु सकेका छैन त्यो त भद्र सहमति नभएको भए त आउँदैन थियो होला नि त डेमोक्रेसी पनि हिजो तपाईँको सात सालमा पनि कुन चाहिँ नि राणाहरूलाई त जेल हाल्यो हालेन नि राणाहरूलाई जेल हालेन नि हाले हालेन भनेदेखि यो सबै कुरो अब यस्तो हो राजनीति नै यस प्रकारको हो कि तर अहिले चाहिँ अहिलेको जो आधुनिकीकरण आन्तरिक युग जो आएको छ म त छक्क पर्छु बाबु यो मोबाइल उपयोग गरेको देखेर अघि र अहिले अब सबै काम सारा ल्यापटपबाटै हुने भयो मिडियाहरूबाटै हुने भयो मोबाइलबाटै हुने भयो म मैले अहिले त मोबाइल चलाएको छुइनँ बाबु अहिलेसम्म टिभी हेर्थेँ टिभीको पनि पैसा बढाबढाएको छ तेरो टिभी हेर्दिनँ भन्न टिभी पनि हेरेको छुइनँ त अहिले त्यहाँ टिभी सुन्न टिभीको खबर हेर्न लगाएको <laughs> हे के के भन्छन् भनेर मैले हेर्दिनँ म बिहान एउटा क्यासेट सानो क्यासेट राखेको छु आफ्नो क्यासेटहरू जापानमा यो उ गयो हामी डेलिगेसन जाँदाखेरि मानिएको डेडिकेसन जाँदाखेरि अनि जापानले दिएको क्यासेट छ अस्ति यहाँ एउटा बनाउने मान्छेलाई ल्याउँदाखेरि यो त साह्रै राम्रो आवाजमा आउँछ त आनन्द भएको बेलामा सुनेर यो रेडियो बजाएर बस्नु क्यासेट बजाएर बस्नु किन नबजाउनु भएकोमा अहिले मैले सङ्ग्रहालय बनाएको छु बाबु भद्र कुमारी घरले सेवा सदनमा म आर्ट पनि गर्छु आर्ट ग्यालेरी बनाएको छु सङ्ग्रहालय बनाएको पुस्तक एक सय एकचालिसवटा लेखिसकेँ अनिखेरि ऊ पुस्तकालय छ अनि ती लगेर सबै सर सामान अनि यो थात्री लिएर बसिरहेको छु यहाँ अहिले र अब यस्तै हो आ, न, न, <laughs> राजा महेन्द्र अरू को साथसाथमा अब अहिले आएका नेताहरूमा पनि छन् अब त्यत्रो रक्तक्रान्ति गरेको पुष्पकमल दाल अहिले आएर यो स्थितिमा आएर यसरी सम्झौता गर्नु भनेको सानो कुरो होइन यसरी सम्झौता गरेर आज जुन स्थितिमा आएको छ तर त्यसले पनि देशलाई एउटा अग्रणी दिशातर्फ त लैजान्छ नि आज विप्लवसँग पनि वार्ता भएको छ होइन जसरी पुष्पकमल दाहाल पनि एउटा रक्तक्रान्तिबाट चाहिँ शान्तिको माध्यमबाट राजनीति गर्छु भनेर रा, प्रतिबद्ध भएर आएका छन् यसले अब त्यसलाई अग्रणी दिशातर्फ लानलाई मद्दत गर्दैन र गर्छ अब एउटै कुरो तपाईँ भन्नुहोस् न राजनीतिमा राजनीतिमा एउटै दल फुटेर यस्तो काम गर्नु हुँदैन जस्तै अहिले पुष्पकमल दाहाल र नेपाल फुटेर अनि ओलीजी अलगती हुनु हो नि अनि प्रगति हुने कसरी त यस प्रकारको राजनीतिले रूप लियो भने देशको विकास हुन हुनसक्छ यो अहमताले हो आमा मतलब यो दलहरू स्वार्थले व्यक्तिगत स्वार्थले अब किनभने उनीहरूलाई पचाइहाल्यो ए बाबा पाँच वर्ष त कमसेकम पर्ख पाँच वर्षको लागि ओलीलाई यिनीहरूले मद्दत गर्नु पर्थ्यो ओलीजीलाई मद्दत गर्नु पर्थ्यो अघि बढ्न दिनुपर्थ्यो भन्ने मेरो हाम्रो धारणा छ एउटा के भन्छ दुई सालदेखि अहिलेसम्म कसैले पनि फाइभ इयर्स फुल टर्म प्रधानमन्त्री चलाएको पहिले त छ महिना सात महिना तिन महिना चार महिना नौ महिना दस महिना खालिएको थिएँ त्यति पात त्यसले गर्दाखेरि के हुन्छ भने देशको अर्थनीति ध्वस्त हुन्छ जनताले न्याय पाउँदैन बाबु जनताको चाहना कहिले पुरा हुँदैन जस्तो यसरी नेपालमा यति धेरै भनौँ न अब एक वर्षदेखि होइन विगत पचहत्तर वर्षसम्म नेपालमा पाँच वर्ष प्रधानमन्त्री भएका छन् यसको मुख्य पाँच वर्ष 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 दुई नि भएर यही ओली दुई वर्ष भयो भारतै हो हामी हौ नि किन अर्कालाई दोष लाउने हाम्रो स्थायित्वको लागि आफूमा क्षमता छैन अर्कालाई औँला उठाएर हुन्छ आफूमा हुनुपऱ्यो नि त बुझ्नु परेन दोष्याइरहन्छ नि त चलखेल उताबाट हुन्छ भनेर चाल अर्काले चालखेल गरेर तपाईँलाई अर्काले जे जे भन्यो त्यति गरेर हिँड्ने त तपाईँ तपाईँको व्यक्तित्व त रहँदैन त्यो जे जे अर्काले भन्यो त्यो तपाईँको पनि त्यो एउटा हुनुपऱ्यो नि आफ्नो ढङ्ग आफ्नो ढाँचा आफूलाई आफ्नो क्षमता आफ्नो विकास गर्ने एउटा सोचाइ त्यस्तै हाम्रा नेताहरूको पनि त एउटा हुनु पऱ्यो अर्काले जे जे भन्यो त्यही गरी बसिरहने त यो अर्काले अर्काले फल्नाले भारतले यसो गर्यो चाइनाले यसो गर्यो म चाहिँ यो यो चिजलाई मान्न तयार छुइनँ हाम्रा नेताहरू नै कमजोर भएर जान्छन् भने अब अलिकति यसो केही गर्नु ऊ अब, अब प्रधानमन्त्री खानु पर्यो भने फेरि गएर जिउ हजुर उसलाई भन्नुपर्ने जरुरत के छ लु भन्नुहोस् त आफ्नो देशको समस्या त आफैले सम्हाल्नुपर्छ चारचोटि प्रधानमन्त्री भएको देउपाजी फेरि उहाँ सल्लाह लिन जाने फेरि उनीहरूको सल्लाह मान्ने अलिक कुरो उटे बेसी भएर पनि बिग्रियो नेपालीहरूको स्वभाव स्वार्थी भएर स्वार्थी भएर अब यसो चुनाव आयो भने अलिअलि मद्दत गर्छन् होला मद्दत गर्छन् होला के भनेर म सूर्यबहादुर थापाको प्रधानमन्त्री मन्त्रित्वमा के मलाई फकाए राजदरबारबाटै सबै नेपाल ने सरकारबाट बिताएर लावती ऊ गृहमन्त्री थियो फकायो लोक निर्वाचन प्र प्रधानमन्त्री अनिखेरिलाई हाम्रो ग्रुपमा भएर तँ कस्तो मन्त्री पद खान्छस् कुन चाहिँ पदमा आउँछस् आइज भनेर मैले मानिनँ सूर्यबहादुर थापाकै अब हिजो त सूर्यबहादुरलाई प्रधानमन्त्री भनेर उसकै मन्त्रीमण्डलमा बसेँ आज मलाई सूर्यबहादुर थापाको ऊ गर्नु मन लागेन विरोध गर्नु मन लागेन बाबु र म म त लुकेर बसेँ त्यो अवधिभर उहाँ डाक्टर सावित्री गुरुङको घरमा गएर बसेँ अनि त्यसो गरेर गरेपछि सावित्री गुरुङका गएर बसेर अविश्वासको प्रस्तावमा त्यो सोह्र सत्रजनामा म पनि एक परे उसलाई गर्नलाई के अरे सूर्यबहा थापाको सपोर्टमा भने अब म पनि त राजनीति गर्ने व्यक्ति नै थिएँ यस्तै हाम्रा नेताहरूले हाम्रा देशलाई बुझेर हाम्रो स्थितिलाई बुझेर हामी बस्नु सक्छौँ नि अहिले पनि सांसदहरूलाई त्यस्तै खालको नैतिक धर्म सङ्कट परेको होला है ए म कुरा गर्दै थिएँ त्यो बेलामा जब चुनाव आयो नि चुनाव आएपछि मलाई भारतीय मुख्य त्यहाँको मुख्य ऊ सचिवहरू छ त्यो मान्छेले लगेर चिया चिया खुवायो अनि रातको बाह्र एक बजीतिर मोटर पठाएर लिएर गएर साठी हजार है कति दियो भारतीय तेह्र रुपियाँ <laughs> मैले भने यो के गर्ने भन्दा चुनाव लड्ने मै भने ए चुनाउ लड्ने भए पुल चुनाउ खर्च देऊ यो साठी हजार लिएर म जिन्दगीभरि तिम्रो अगाडि यसो झुकेर यो पैसा लिन्न म भनेर <laughs> र्काएर आए पैसा चाहिँ दिँदो रहेछन् नि त ए सूर्यबहादुर थापाको पारामा त्यसरी दिएको मैले लिन बाबु लिन जस्तो यही प्रसङ्गमा नि बिक्नेहरू त बिकिहाल्छन् होइन अब भारतीय अथवा अहिले त विभिन्न शक्ति केन्द्रहरूको पनि नाम आउँछ होइन नबिक्नेहरूलाई चाहिँ फेरि उनीहरूको राजनीतिक भविष्य नै सकाइन्छ पाखा लगाइन्छ ओझेलमा पारिन्छ चा भनिन्छ नि यहाँलाई कतिको ज्ञान छ आना गलत हो oh. हुनु त अहिले जनता साह्रै चाप्लुसीवाला सिवाला बनाएको छ अघि साह्रै स्वार्थी चाहिने उनीहरूलाई मैले पञ्चायती व्यवस्था जनमत सङ्ग्रह भइसकेपछि पहिले त वर्गीय सङ्ग्रह मात्रै उठेँ अनि hmm. फेरि वर्गीय सङ्गठनमा उठ्दाखेरि महिला सङ्गठनको माननीय भनेर हामीलाई जिल्ला पञ्चायतले त्यति अलिक हिहाउँथे yeah. हियाउने कहिले कमिटीमा नि नराख्ने डिगेसन जाँदा पनि समावेश नगर्ने त्यस्तो गर्थेँ अनिखेरि जन्म सङ्ग्रहपछि राजा वीरेन्द्रका टाइममा जन्म सङ्ग्रहपछि अनि वर्गीय सङ्गठनको प्रतिनिधित्व हरायो राष्ट्रिय पञ्चायतबाट अनि जिल्लामा उठ्नु पऱ्यो भनेर म गएँ ल आइज को को तिमीहरूले हेपेछौ चा म चार च चार चारचोटि महिला सङ्गठनको मान्ने हुँदा तिमीहरूले हेप्यौ ल आइज मसँग लड्न हो म तिमीहरूसँग लड्छु भनेर लडेँ त बाबु चुनाउ भनेदेखि त्यो बेलामा मैले के गरेँ भने अलिअलि जग्गा जग्गा बिक्री गरेँ पचपन्न पञ्चायत थियो पचपन्नै पञ्चायतमा पुगेँ ल म चुनाव लड्न आएको तपाईँहरूले भोट दिनुपर्छ भने अनिखेरि के तपाईँहरूलाई चाहिएको छ स्कुललाई छाना चाहिएको छ कि कुलो चाहिएको छ कि इनार बनाउने हो कि या फर्निचर चाहिने हो कि त्यस्तो क के चाहिएको चा, छ भनेर सोध्थेँ कुलो खन्ने हो कि अनि यतिबाट यहाँ तक यहाँदेखि यहाँ तक ल्याउने कुलो भन्दाखेरि अब त्यो बेलामा त कन्ठस्तै जस्तो भइसक्यो पाहाडको कुरो सबै थाहा था हुन्थ्यो नि ल यतिलाई यति हजार ल यहाँ जनजाति कति छौ तागाधारी कति छौ यति ला यतिलाई चिया खाने पैसा यतिलाई जाडरक्सी खाने पैसा भनेर दिएँ अनि लु दुईवटा प्रतिनिधि चाह मलाई वारिस चाहियो बार बार घुम्नु त सक्दैन थियो त्यो बेलामा त mm यातायात -hmm. थिएन अनि पैदलै हिँड्नु पर्थ्यो अनि ला यो चाहिँ र ऊ खर्च वारिसनामाको खर्च भनेर गरेको उनीहरू सबैलाई हराएर मलाई जिताइदिएँ त्यो बेलामा अर्थोक त केही मैले गरेँ त्यति चाहिँ गरेँ मैले mm -hmm. त्यसो गर्दै हिँडेँ पचपन्नमै गाउँ पञ्चायत घुमेँ अनि सुशील कोइराला प्रधानमन्त्री भए बेला म भन्थेँ कोइरालाहरूलाई तिमीहरू त खालि प्रधानमन्त्री हुने मात्रै हो नि तिम्रो दुम्जाममा पानी झार्ने त मै हो भने <laughs> भनिदिन्थे भनेदेखि इम... सब इमा सबैजना पैसा त खान्छन् तर इमान्दार मान्छेहरूले इमान्दारको सा... साथमा आ... जनसेवा गरेछ भने त्यसलाई कदर पनि गर्छ बाबु जनताले जनताले त्यसलाई अवश्य कदर गर्छ गाउँमा बसेर सबैको सेवा गरेको छ भने सबैलाई न्याय दिलाएको छ भने अवश्य कदर गर्छ मेरो आमा तेइस सालमा बिचरा तेइसै वर्षको उमेरमा लुक्ने मरेको हामी चारवटा छोरी पालेर बसेको मान्छे कसैले पनि जित्नु सकेन प्रत्येकचोटि भने प्रधान पञ्च पंचा, पञ्चायती व्यवस्थाभरि प्रधान माथि उसकोमा के अरे चुरेर महाभारतकोमा हाम्रो अम्बोटे मौजा थियो mm. त्यो मौजा मा माथि बसेर पहाडमा बसेको बेलामा त्यो मौजामा चुनाव लड्दा पनि बुढियाले जितेको फेरि तल कमला खोजको चुरेको घाँचमा मरिन र कमलाको जो फाँट छ mm. त्यहाँ बसेर हर्साइमा बस्दा पनि बुढियालाई नै जिताए हामीहरूले आमाको गाउँ पञ्चायतमा वडाको वडा अध्यक्ष महिला पैँतालिसैजना गाछ छ महिला प्रदा, प्रधान उप प्रधान महिला प्रधान पञ्च महिला बनाएर अनि गोर्खापत्र पराइसराइज मेरो आमाले पाउनुभएको थियो भने गर्छन् जनताले न्याय गर्छन् अहिले तपाईँ सिन्धुली जिल्लामा जानुभयो भने हाम्रा परिवारलाई सबैले सम्झिन्छन् सिन्धुलीमा किनभने इमान्दारीपूर्वक हामीले बाटो आफ्नो भकारीको धान खर्च गरी गरी बाटो बनाएको घोरे गोरेटो बाटो घोराटो गोरे बाटो म सरकारले खन्नुभन्दा पहिले नै बाबु अम्बोटे पञ्चायतमा मेरा आमाको माथि पहाडको गाउँ पञ्चायतमा हामीले मोटरको पु बाटो पुऱ्याएको यता तल पनि सबै मोटरको बाटो आफैले खनेर पु पुऱ्याएको कुट्टी र कोदालोको भरमा भनेदेखि जनताले बिर्सिँदैन राम्रो काम गर्ने मान्छेलाई बिर्सिँदैन तपाईँको त तपाईँको बाजे नै राजनीति गर्ने भएकोले गाउँलेमा अलिक इमान्दारपूर्वक काम गरेको मान्छेलाई त सम्झिरहन्छ अहिले पनि सम्झिन्छ त्यो ठाउँको लागि उहाँले धेरै गर्नुभयो भन्ने कुरा सुनिन्छ अब महिलाहरू पनि त्यति बेला राजनीतिमा त्यति धेरै था� सक्रिय रहेछन् है यहाँले भन्नुभयो नि गाउँ स्तरमा पनि आमाहरूले नहुटै तर के भनेदेखि अच अचेलका महिलाहरूलाई म भन्छु तपाईँहरू यत्रो नाक नबनाउनु होला तपाईँहरूलाई बनी बनाएको महिलालाई बेसरी झङझोेर जागृतिमा ल्याएर महिला जिम्मा लगाएको त हामीले हौ पञ्चायती व्यवस्थाको मान्छेहरूले भन्दै भन्छु yeah. <laughs> <बने चुछ>। म <laughs> हिजो एउटा बहुआयामी सहकारी भनेर लिएर गए अनि तिन लाख रुपियाँ लिएर पैँतिस हजार रुपियाँ महिनै पछि त्यसको ब्याज दिँदो रहे दिने गरेको रहेछ अहिले ती सहकारीले अनि त्यसको उद्घाटन गर्नु मलाई लिएर गएर छ त्यहाँ मैले मैला थिएँ मैले भने तपाईँहरू भनेको त मैला भनेको कस्तो भनेदेखि सृष्टिकर्ताले पनि उत्तम खालको बनाएको बाबु hmm. कि सृष्टिकर्ती नै महिला हजुरको आमाले आफ्नो दस महिना बाबुले त बिच मात्रै हालिदिन्छ बिउ मात्रै हाल्छ hmm. आमाले त्यस बिउलाई आफ्नो तन मन धन सबै रगत सिचेर दस महिना को राखेर फेरि दस धारा दुध खुवाएर पहिलो टिचर भएर शिक्षा दिने आमा र यस कारणले पहिलेको जमानामा स हाम्रो अठार पुराण चार वेद उपनिषद त हजुरले अध्ययन गर्नुभयो भने के देखिन्छ भने त्यसमा कथा कहानी इतिहासले के बताउँछ भने सृष्टिले महिलालाई त्यो बेलामा धेरै उ गरेको उच्च स्थान दिएको अब हामी मान्छेको उन्नति गर्नलाई के चाहिन्छ चा, त पैसा चाहिन्छ चा, बुद्धि चाहिन्छ चा, शक्ति चाहिन्छ चा। hmm. पैसाको सर्वश्रेष्ठ अधिथात्री को भन्दा लक्ष्मी भन्छन् तीमा नारी अनि बुद्धि को सर्वश्रेष्ठ को भन्दा सरस्वती ती नारी अनि शक्ति को चाहिन्छ भन्दाखेरि दुर्गा ती नारी भने त्यस प्रकारले आमा कसलाई बनाइदिएको भन्दाखेरि मान्छेको निर्माण गर्ने सृजी गर्ने कसलाई भन्दा नारीलाई बनाइदियो आमा भने यसरी सृष्टि अहिले के यो युगमा आएर के भयो भनेदेखि ती आमालाई अपहेलित गरिराखेको छ बिस्तारो बिस्तारो त्यसको शक्ति सबै गर पहिले पहिले देउता र दानवहरू लडाइँ हुँदाखेरि कुनै बेलामा देउताहरूले हार्थे हारेपछि अनि अनिखेरि कसलाई को, को अघि सर्ने त भन्दा त्यही नारीलाई नै अघि सारेर त्यो नारी नै अघि सरेर देउताहरू हारेको राक्षहरूलाई जितेर रा, अनि राज्य दिलाएका देउताहरूलाई जिताएका छन् भने यस्ता कयौँ इतिहासहरू हाम्रो अठारो पुराणहरूमा हामीले सुन्नु पाउँछ त्यस्तो स्थितिमा तर अहिले के छ भनेदेखि वर्गलाई अब बिस्तारो आमा त अब अल्झिने भयो नि परिवारलाई स्याहार गर्नै पऱ्यो घर गृहस्थी हेर्नै पऱ्यो आमा भएको हुनाले जो जिम्मेवारी चाहिँ निभाउनै पर्यो जिम्मेवारी निभाउँदा निभाउँदै उसलाई यति सीमितमा समाजले ल्याइदियो र पुरुषहरू चाहिँ यति स्वतन्त्र भए र गर्ने कस्तो संस्कार नै अब छाउपडीलाई हामी यस्तो चाहिँ असर हाम्रो दिल दिमागमा बना बनाएँ कि कि सबैले यो नभार भन्छ तर आत्मामा यस्तो चाहिँ ए असर त्यसको परिरहेको छ त्यो छोड्नै सक्दैन त्यस्तै ते हाम्रो पुरुष शासित समाजमा पनि महिला सम्बन्धमा यी महिलाहरू भनेको त हाम्रो भोग विलासका साधन हुन् यिनले सबै काम घर गृहस्थको काम गर्नुपर्छ यिनले हाम्रो सेवा गर्नुपर्छ यी हाम्रो सेवाका लागि सृष्टि गरेका हुन् भने जस्तो आजका पुरुष शासित समाजले भिखीद्वारा बाउ समाजलाई ज्यादा उन्नति प्रगति गरेर आजको समाजमा नारीको स्थिति छैन ना। अब जुन नारीबाट पहिलो टिचर आमा भएको समाज नै त्यो झुम्रो छ बुद्धिहीन छ त्यसले सही मार्गदर्शन गर्न सक्ने आफ्नो संस्थाले गर्नु सक्दैन भने अनि त्यस्ता जेनेरेसनहरू कस्तो आउँछन् बाबु भने जो आइराखेको छ अहिले त्यो पनि मान्नुपर्छ अब अहिले अहिले अब त झन् विकृति समाज आउँछ कि भने जस्तो मलाई लागेछ हाम्रा नानीहरू सबै रोबोट बनाइरहेछौँ हामीले बोर्डिङमा राखिरहेको छ अनि के केही छ समाजको तौर तरिका घरको व्यवहार ठुलोलाई मान सम्मान गर्नुपर्ने यसरी घरको गर एउटा परम्परा बिहान बेलुकाको कुन बेलामा बत्ती बाल्ने कुन बेलामा के गर्ने ठुलोलाई कसरी आदर गर्नुपर्छ यो सबै चिज हाम्रो नानीहरूलाई थाहा हुँदैन बोर्डिङमा पढ्ने बच्चाहरूलाई अहिले यसो छेउछाउमा यहाँ तिन चारवटा नानीहरू जन्मिएका छन् त्यो डेढ वर्षको हुनु पाएको छ नि त्यो मोबाइल थित्तो राखिदिएछ त्यो आमालाई धन्दा गर्न दिँदैन अन। अनि मोबाइल दियो अनि यसो यसो थित्नलाई त्यो झिलिक झिल्लिक हुन्छ के अरे मोबाइल थित्दाखेरि अनि त्यही बच्चाहरू त्यो डेढ वर्षको बच्चा ओछ्यानमा छोडिदिए ओछ्याइदियो एउटा ए अनि त्यही गलैचामा मोबाइल थियो दे, राखिदियो यसमा त्यही तिचेर बस्या बसेको छ बच्चा बिचारा भनेदेखि त्यस प्रकारले वैज्ञानिक दृष्टिले एउटा बुद्धिको उचाइमा नि गइरहेछ हाम्रा नानीहरू तर के भने एकवरे विकास क्या एक्वरे विकास नै भइरहेछ र यसरी व्यवहारिक चिजमा चाहिँ धेरै अल्प ज्ञान भएको नानीहरू अहिले भइरहेछ जेनेरेसन आइरहेछ र यसै कारणले अब केही न केही युगपछि त हामी मान्छेको समाजहरू प्रत्येक वर्ष विलिन भएर ध्वस्त भएर अनि नयाँ सृष्टि गर्ने हो जस्तै रामको दु द्वापरमा विलिन भएर कृष्णको फेरि त्रेता युग आयो त्रेता युग गएर फेरि अब यो कलियुग आइरहेछ कलियुगमा अब गान्धी जस्ता मान्छे नि भए बौद्ध बुद्ध जस्ता मान्छे नि भए अब अहिले हामी हिँडिरहेछौँ त्यस्तै युगमा त अहिले यो मोबाइल त देखेर म आफै छक्क पर्छु के हो यो <laughs> <laughs> जे पनि हुन्छ यसमा अमेरिकाको मान्छे नि यसो यहाँ बसेर कुरा गर्नु सकिन्छ म छक्क पर्छु अब ओके अब हिजो र आजमा कम्पेयर गर्दा नि यहाँ स्वतन्त्रता यो प्रजातन्त्र आए पश्चात धेरै लाग्छ अथवा भनौँ गणतन्त्र आए पश्चात बेसी नारीहरू स्वतन्त्र भए जस्तो लाग्छ कि हिजोको दिनमा पनि स्वतन्त्रता अझै छ थियो मतलब आज र हिजो कम्पेयर गर्दा कसरी यहाँले व्याख्या गर्नुहुन्छ हिजो र आज कम्पेयर यदि हामीले तुलना गर्नुभयो भने आज प्रगति छ बाबु प्रगति भाषा हुन त हिजोको टाइममा एक पैसाको दुई रु दुई बिठा साग खाएकी मान्छे म छ पैसा माना कि घिउ खाएकी मान्छे छ पैसा माना अँ एक पैसाको एउटा अन्डा खाकी मान्छे एक रुपियाँ फुत्त प्याकेपछि एउटा भाले पाइन्थ्यो पाँच रुपियाँ फुत्त प्याकेपछि एउटा बोका पाइन्थ्यो एक रुपियाँको दसपाती धानको चामल खाकी मान्छे मैले खाएको नब्बे वर्ष पहिले भने अब आज तपाईँलाई त कथा जस्तो लाग्दैन त यो सबै कुरा यस्तो पनि कमी हुन्छ एक पैसा कुत्ता प्याँकेपछि थपक्कै दुई बिटा साथ पाइन्थ्यो त्यसरी हामीले खाएको हामी भोक लाग्यो भोक लाग्यो भनेर आमा छेउमा गर्दा एक एक पैसा हातमा राखिदिन्थ्यो एक पैसाको भटास ल्याएर टन्न अगाइन्थ्यो <laughs> त्यस्तो युगको मान्छे अब सुक्खा गज उसको भीमसम्झेरको पालोमा सुक्खा रुपियाँ गजको लुगाहरू सबै चोलो लाउने सबै लाउने लुगाहरू विदेशमा कहाँ विदेशबाट आएको भन्थ्यो सु एक सुकाको एक सा पाँच सुकाको एउटा साडी भाउने छिटको भने अब त्यस्तो युग र अहिलेको युग विचित्रको छ हिँड्नु चाहिँ त्यो बेलामा हिँड्नु पर्थ्यो यातायातको सुविधा थिएन एउटा मोटर निस्केर कुनै राणाहरू अब जान जा जान्दा होला नि एउटा दुई घरमा आउनु जानु मोटर कहिले कहिलेकाहीँ निस्केँ मोटर चढाएर ल्यायो भने ओह हेर्नेको धुरी राख्थ्यो मोटर सडकमा मोटर हेर्ने काठमाडौँमा अँ कस्तो मैले चाहिँ यसो हात पनि देखेँ त्यो पर्दा बाटो भन्थे त्यो मोटर मोटरमा नि पर्दा लगाएर हिँड्थे तिनीहरू ए मोटरमा पनि <laughs> अब त थामकोट बाटो सबै भरियालाई बोकाएर ल्याएर हिया ल्याएर पैसा हुने कसैले राजा महाराजाले ल्याउँथे सबैको थिएन ज्यादातर राजा महाराजाहरू घोडा चढ्थे त्यो बेलामा भने अब त्यस्तो युग र अहिलेको यो मोबाइल युगमा यो मध्यकली मोबाइल युगमा आएर धेरै अन्तर देखाएको छ नि बाबु अब धेरै जसो पुरानो मान्छेहरू चाहिँ अब अहिलेको यो संविधान ठिक छैन होइन यसले धेरै कुराहरू छुटायो भन्ने खालको व्याख्या विश्लेषणहरू गर्छन् आमालाई चाहिँ के लाग्छ यो संविधानले धेरै हक अधिकारहरू सुनिश्चित गरेको छ जस्तो लाग्छ कि अब यो संविधान दीर्घकालीन जाँदैन जस्तो लाग्छ अथवा इभन यो व्यवस्था पनि अब कुरा के भनेदेखि यो संविधान हाम्रा देशका बुद्धिजी जो बुद्धिजीवी पार बनाउनु सक्छ भन्ने जो ठानेको थियो mm. त्यस्ता मान्छेहरूले बनाएको संविधान होइन त mm. अब यो संविधान काम चाहिँ नगर्ने संविधानलाई दोष लगाएर के गर्ने प्रविधिमै अब त्यो जो चिज रा यो मोबाइललाई युज गर्न त मोबाइल लिने मान्छे उप निर्भर गर्छ नि बाबु oh. मलाई दिएर मैले युज गर्न सक्छु त यो <laughs> तपाईँले भए त जे पनि बोल् बोल्ने पनि अमेरिकासँग कुरा गर्ने यहाँ गर्ने कहाँ कहाँ हाल्नुपर्छ उहाँमा तुर्काएर यसको प्रवर्धन गर्ने ला अब मैले जान्दै जानेछु नि के गरेर गर्ने यस <laughs> कारणले अब यिनै राजनीतिज्ञहरू यिनै दलहरू बसेर यिनीहरूभन्दा ज्यादा बुद्धिजीवीहरूले संविधान बनाएको <laughs> फेरि यिनको माझमा ल्याएर त्यो संविधान फेरि चर्चा वाद विवाद भइकन योग्य बना योग्यु यो, यो ठिक छ भनेको संविधान अनि ठिक नभएर कस्तो चाहिँ संविधान ठिक हुने त भने त्यो संविधान उपर संविधानलाई दोष लाउनु बेकार छ <laughs> आफूलाई दोष लगाउनुपर्छ त्यो संविधानलाई सञ्चालन गर्ने मोबाइललाई कसरी सञ्चालन गर्ने त्यो मोबाइल लिने मान्छे क्षमता उप निर्भर गर्छ नि त बाबु <laughs> मोबाइललाई दोष लाएर के गर्ने मलाई त्यस्तो लाग्छ के <laughs> भनिन्छ भने देश अब राजाको हातबाट जब नेताको हातमा गयो नि देश चाहिँ विखण्डनतिर बेसी उन्मुख भयो अब देश चाहिँ अब नरहने अवस्थामा पुग्यो भनेर व्याख्या विश्लेषण गर्छ यहाँलाई चाहिँ त्यो हो जस्तो लाग्छ कि होइन यो देश आदिम आदिमकालदेखि थियो अझै पनि रहन्छ जस्तो लाग्छ त्यस त रहन्छ बाबु नेताहरू फेरिए तापनि अब पहिले कबिलामा बसे होइन जनजातिहरूको सानो सानो कबिलामा बसेको थियो खालि त्यही जङ्गलमा जे जे कन्दमूल खायो अहिलेको रेउटे जस्तो भएर बसेका सबै यहाँको मूल आदिवासीहरू पछि सुध्रेका भारततिर हमला भएपछि सुध्रेका आर्यनएहरू पसे त्यही ढङ्गले चलाए अब अहिले दलहरू छन् सबै विश्वभरि नै त्यस्तै छन् भनेदेखि अब उही उथल पुथल भएर भुइँचालै आएर अनिकै भूकम्पै भएर डुबेरै गयो भने भिन्दै कुरो हो होइन भन्ने चाहिँ र मानव मानवसम्म अझै धेरै वर्ष छ भन्छ कलिको नै आयु अहिले मध्य मध्यकली भाषा भन्छ कलिको आयु नै कति वर्ष छ भन्छ यो यस्तै चल्छ अब तर के भने सुधार सुध्रन चाहिँ त हामी मान्छे आफैले सुध्रनु पर्छ र अहिले सुध्रन चाहिँ सुध्रेको छ म यसो हेर्छु तपाईँहरू जस्तो ठिटाहरू यसो कोही सचिव भएको देख्छु कोही डाइरेक्टर भएको देख्छु mm -hmm. कोही प्रमुख भएको देखेपछि अनि ए नयाँ ठिटाहरूले पनि अब समात्न थालेछ न्यु जेनेरेसन अघि बढिरहेको छ ए पुराना कपाल फुल्याएका बुढाहरू मात्रै होइन रहेछन् भन्ने जस्तो mm -hmm. मलाई लाग्छ यसो अखबारमाहरूमा पनि धेरै लेडिजहरूले ले यति राम्रो राम्रो राम, लेखहरू लेखेका हुन्छन् उनीहरू ले आइमेमा पनि कति परिवर्तन भइसक्यो बाबु भनेदेखि mm. पहिले त खाली त्यही घर गृहस्थी यसो उसो गरेर बस्थे mm. अब अहिलेका अहिलेका नारीहरू सबै लोक्ने मान्छेहरू विदेश गएको छन् भने अब कामीको अरान मैलाले मा, चलाइरहेछ गोरु महिलाले जोतिरहेछ काँधमा लास राखेर महिला जलाउन गइरहेछन् भनेदेखि mm. परिस्थितिले मान्छेहरूमालाई परिवर्तन गराउने हो मान्छेमा एउटा संस्कार बनाउने हो म अहिले जुन प्रकारको एउटा समयलाई चापलाई मान्छेले एउटा समातेर आफ्नो उन्नति गर्नुपर्ने गरेको छ नि त जस्तो लाग्छ मलाई जस्तो एकजना विश्लेषक छन् डिलिराम खनाल भन्ने कि उनले के भन्छन् भने बाहुनले बाख्राले खाएको बारी र बाहुनले बिगारेको देश कहिले सप्रिँदैन भन्छन् होइन अब जनजातिहरू चाहिँ कहिल्यै प्रधानमन्त्री नबन्ने भयो नि त यो गणतन्त्रमा यो प्रजातन्त्रमा होइन म त्यसैले माओवादीलाई मन पराउँछु <laughs> माओवादीले दस वर्षमा जनजातिहरूलाई जग झगझाएर कमसे कम आफ्नो पहिचान त खोज्ने भयो अस्ति एकजना आउनु भएको थियो राजावादी मैले भने म राजावादी होइन म त यो सङ्घात्मकवादी किन भन्दा त जनजाति र यसो तिखार्ने कसले त जनजातिलाई य यस्तो गरिकन यत्रो परिवर्तन हुँदा नि त्यो जनजातिको आँखा खुल्या छैन बाबु छैन म एक सय एक्काइसवटा किताब लेख्ने किताब मात्रै लेख्ने होइन यो जन मूल जनजातिहरू कसरी उत्पन्न भए यसको इतिहास त्यो कण्ठस्थ जो राखेर बस्छ जनजातिको गुरुहरूले त्यसले कण्ठस्थ राखेको वेदमा त्यो शब्द रहेछ वेदमा अँ नवबुद्ध कसरी भए त्यो नय बुद्धले बाह्र बुद्ध कसरी उत्पन्न गए अब बाह्र बुद्धले कसरी चलायो भनेर त्यो कुन गुरु गुरुपछि कुन गुरु भयो भनेर त्यो तरिका सबै त्यसमा छ एउटा गुरुको छोरा लाउरे लावरमा गएछ अनि लावरबाट फर्केर आएपछि उसले सृष्टि भनेर केरलो भनेर सृष्टि भनेर एउटा किताब लेख्यो के। त्यो केरलो म त यसो दुई हजार अठार सालमा तिस बत्तिस वर्षको उम्रमा म आएको नेपाल अनिखेरि नेपाल काठमाडौँले काठमाडौँ अनि त्यसपछि एउटा पच्चिस छत्तिस सालमा उहाँ गएँ भैरवामा अनि त्यहाँ जाँदाखेरि पो त्यहाँ गुरुङहरूले त्यो केरलो देखाए त्यो लिएर आएँ अठारचोटि पढेँ बाबु मैले त्यो केरलो अठारचोटि पढेँ अनि बेथ लिएर आएँ अनि कुरान किनेर ल्याएँ बाइबल गरेर अठारचोटि त्यो केरलो पढेपछि एउटा केही लेख्छु किताब भनेर अनि पढ्न त्यहाँपछि बाटो लेख्न थालेँ के भनेको चाहिँ र ने गुरुङको भाषामा वेद भा अनि वेद पाँच सय पचहत्तरको लेखेको छु त्यसपछि आठ सय बाह्र पेजको मैले इतिहास लेखेको छु मुखमुखमा लगेर त हाम्रा जनजातिहरूलाई घुसारेर पढ पढ भन्नुपर्छ के हो त हाम्रो मूल स्थान के हो हामीहरू उन्नति प्रगति कसरी भयो भनेर उनीहरूलाई पढ्ने यसकारणले मान्छेले भेट्छ अनि तपाईँ म पहिले यसो माओवादीहरू आयो भने सन्दा सन्दा खुवाउने यसो घरमा ल्याएर भात भान्सा गराउँथेँ <laughs> पाँच हजार बङ्गुर पाँच हजार कुखुरा पाँच हजार माछा चालिसवटा गाई पालेर बसेको बाबु त्यो भद्रकुमारी घरले सेवा सदनमा त्यो त्यसरी सुरु गरेको थियो काठमाडौँमा होइन यहीँ यहीँ धोबीखोलामा मसँग नेपाल सरकारले तिन तिन हजार चार चार हजार बङ्गुरको पाठा अर्डर गर्थ्यो सालना विभिन्न ठाउँमा पाल्न दिनलाई ए... पिछडेको जाति पिछ्रेको वर्ग पिछडेको क्षेत्र आर्थिक स्थितिमा पिसरेको परिवारको नानीहरूलाई म्याट्रिक पछि जुन परिवारले पढाउनु त्यस्ता पच्चिस परिवारका नानीहरू ल्याएर मैले यहाँ पढाउँथेँ अलग अलग स्कुलहरूमा पठाउने बस्न चाहिँ ती बस्ने ती बिहान बेलुका चाहिँ यसो ब सुँगुर बङ्गुर कुखुराका गाईका चाकरी गर्ने गरेर राखेको भनेदेखि सातवटी बुढी पालेको घर यो हेर्नुहोस् म भन्थेँ सातवटी बुढी पालेको छु सबै मलाई थाहा छ बुढाबुढी कस्तो हुन्छ गलत बुढाबुढी हु कस्तो हुन्छ बुढेसकाल कस्तो हुन्छ भन्ने आफै बुढाबुढी हुनुपर्दो रहेछ साह्रै गाह्रो साह्रै साह्रो साह्रै घाँडो बुढेसकाल यसकारणले असी वर्ष नागेपछि मैले बुढौलीको गन्थन तेत्तिस भाग लेखेको छु वृद्धाबोध अठार भाग कविता चाहिँ mm. कवितालाई वृद्धाबोध भन्छु अनि बुढौलीको गन्थन भनेर मैले लेख्छु अचेल अरु विषय अनेक विषयहरू त अब त बिर्स्यो म त खालि चाहिँ बुढौलीको गन्थन मात्रै लेख्नु थाले छु ले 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 अब आउने दिनमा मैले सयवटा किताब एकैचोटि पचासजना आएँ मान्छे पचासजना लुक्ने मान्छेबाट विमोचन गराउने छ टा किताब एकै दिनमा मैले विमोचन गराएको यो गङ्गा प्रसाद उप्रेतीजी उसको हाम्रो उसको अध्यक्ष उहाँलाई भन्नु गएको त उहाँलाई फुर्सद छैन भन्यो ल भने अनि रागिणीजी फेरि कला सङ्ग्रहको कुलपति उहाँलाई भन्नु गएँ उहाँलाई पनि फुर्सद छैन भने अनि शेर धन राईजी हुनुहुन्थ्यो त्यो बेलामा सञ्चार मन्त्री उहाँहरूलाई पो फुर्सद छ कि भनेर भने त आइदिन्छु भनेर आएर उहाँले विमोचन गर्नुभयो प्रमुख अतिथि चाहिँ उहाँ उन्चासवटा किताब विमोचन गर्ने बेलामा बाबु म कला पनि गर्छु तर त्यो विदेशको त्यस्तो महँगो रङ चाहिँदैन मलाई मर्तेलको बत्ती बाल्यो कटो घोप्टा जो कालो आउँछ त्यही कालो घसेर मेरो मेरो आर्ट ग्यालेरी छ मेरा चित्रहरू सबै मन पराउँछन् अहिले त हजुरले यो यी तिनवटा नारीहरूको यो पहिलोको पहिलोको युगमा यस्ता नारी थिए अहिलेको युगमा यस्तो अहिलेको युगमा यस्तो भए अब नारी हामीलाई यस्तो चाहिन्छ चा। दिमागमा निरहेको भएको हातमा निरा भएको भनेर यो आइमै हिजो आज भोलि भोलिभन्दा मैले लेखेको किताब हजुर तर असैले यस्तो किताब विचार मलाई आउँदैन मलाई त केही बुढौलीको गन्थन जिन्दगीसँग अचेल म दिनको भजन एउटा लेख्छु लेखेँ आमा एउटा प्रश्न मैले यहाँ सोध्न मन लाग्यो त्यस्तो बाल्यवस्थादेखि होइन अब किशोर अवस्था हुँदै होइन अब त्यस पछाडि अब वृद्ध अवस्थासम्म आइपुग्दाखेरि विचारमा पनि परिवर्तनहरू हुँदो रहेछ है हुँ कहाँ कहाँ विचारमा तौर तरिका सोचाइमा बुझाइमा बुझाइमा धेरै अन्तर रहेछ बाबु धेरै अन्तर अहिले त जीवन घाँडो न झुरुक्क सक्छ न थचक्क सक्छ न कुरुक्क हिँड्नु सक्छ यसो यस यहाँ हिँड्यो भने यसैमा अल्झिया भुलाङ्गै लड्ने कोठामा हरिका यो बुढेसकालको जीवन चाहिँ मलाई मन परेन तर हामीले बाध्य भए पनि हामी सबैजना के गर्नुपर्छ तर म मलाई भन्छ नब्बे भए पनि तँ लेखिरहन्छस् भन्छ म लेखिरहन्छु भज हुन्छु केही थाहा पाउँदिनँ अहिले मेरो कान दुइटै कान प्रेसर कुकर बजे जस्तो बज्छ क्या अनि योगा गर्ने मान्छेलाई सोधेँ मैले यो हो। के हो मेरो कान त डाक्टरलाई देखाए केही छैन भन्छ दुईटै कानमा प्रेसर कुकरको जस्तो आवाज आउँछ नि बाबु सिटी बज्छ नि त्यस्तै बज्छ अहिले बजिरहेको छ अनिखेरि त्यो त ब्रह्मनाद हो त्यस्तो नाच सुन्नुलाई कति योगीहरू समर्पित हुन्छन् भन्छ लौ त त्यसो भए अब ठिकै छ भन्छु त्यो प्रेसर कुकर जस्तो बज्या बज्याइ छ कानमा अनि तर त्यो लेख्ने बेलामा सुत्ने बेलामा यसरी कुरा गरेको बेलामा मलाई त्यो आवाज आउँदैन yeah. सुन्दिनँ yeah. त्यो एकाग्र भए अनि त्यो ध्यान ध्यान गरेको एउटा चिजमा ध्यान लगाउनु भनेको यही रहेछ भन्छु क्या अब लेख्न थालेपछि म त्यो का आवाज आवाज केही सुन्दिनँ आफ्नो एकाग्र भयो ध्यान त्यहाँ त्यसमा अहिले अचेल म दुई तिनवटा सानो सानो एक एक पेजको लेख्छु त्यो ठुलो चाहिँ र अचेल मलाई मन पर्न छारिसक्यो अनि सानो सानो एक एक पेजको लेख्छु ओके <laughs> <Okay. आगे। laughs> अलिकति यहाँ एउटा प्रसङ्ग कतिको सान्दर्भिक होला जोड्नु मन लाग्यो नेकपाकै यता प्रचण्ड माधव नेपाल पक्षका रघुजी पन्त हुनुहुन्छ नि उहाँले अस्ति के भन्नुभयो भने अलिकति त्यो सारी तानेर पिडुला देखाएको भरमा चाहिँ सांसद बने भनेर आरोप लगाए त्यो जायज थियो मतलब कमल ओलीलाई लक्षित गरेर गलत यही त भन्छु नि कमल ओली एउटा सबैले मन पराउने कलाकार त्यो कि गीत गीत गाडी हल्लाएर त कमल ओली त अहिले ऊ मात्रै भए मान्ने मात्रै भयो सुभाष अरू त मन्त्री बनिसके धेरै देशमा कलाकारहरू त्यस्ता गीत गाउने कलाकारहरू भनेदेखि त्यो उहाँले त्यसो भन्नु कमल ओलीलाई एउटा एउटा पक्षमा लिएर जुनले आफ्नो प्रगतिको सीमा राखेर होइन त्यो राजनीतिज्ञले नै त्यो भाषा प्रयोग गर्नु होइन र समसामयिक राजनीतिक कै बारेमा त्यस्तो खालको टिप्पणी गर्नु भने त यस्तो हुन्छ राजनीतिमा महिलामाथि पनि दमन हुँदो रहेछ भन्ने कुरा त त्यहाँबाट प्रश्न भयो नि र गलत हो त्यो उहाँले त्यसरी भन्नु नहुने रघुजी पन्त जस्तो मान्छेले कमल ओलीजी जस्तो मान्छेलाई भन्नु गलत भन्नुभएको त्यस्तो भन्नु यही त अब त्यो भन्नुहोस् त सुन्ने मान्छेले रघुजी पन्तप्रति प्रति त एक एक किसिमको हे भावना पैदा भयो नि त बाबु भने यस कारणले आफूले बोलेको वचनले जे आफूलाई राम्रो सबैलाई के लाग्छ भनेदेखि आफूलाई आफ्नो प्रशंसा गर्दै हुन्थ्यो भने हु। जस्तो लाग्छ नि त प्रशंसामा भनेदेखि अरूको प्रशंसा हामीले गर्नु सक्नुपर्छ मलाई के मलाई मिठो लाग्छ भनेदेखि उहाँलाई नि मिठो लाग्छ उहाँ मलाई प्रशंसा राम्रो लाग्छ भने उहाँलाई पनि राम्रो प्रशंसा हजुरलाई पनि राम्रो प्रशंसा गरेको मनपर्छ भन्ने त्यो काम चाहिँ हामीले गर्नुपर्छ अहिलेको यो कलियुगले होला मान्छेले मान्छेलाई आफ्नो मूल्य गर्नु मूल्याङ्कन गर्न बिर्स्या जस्तो छ अब बिर्स्या जस्तो छ यस कारणले त्यसरी यही आज कम्युनिस्ट पार्टीमा जो फुट परेको छ नि यो राम्रो हो त होइन एउटा दल बाबा एउटा दल त्यो मे होलीले कति मेहनत गरेर त्यो पुष्पकमल दाललाई ल्याएर आफ्नो ठाउँमा मिलाएर एउटा कम्युनिस्ट विचारधाराको इतिहास बनाएको छ यो देशमा आज विश्वमा कहीँ नभएको त्यस्तो इतिहास बनाएको त्यो दुईवटा पार्टी फुट्ने आफ्नो पार्टीको मान्छेले आफ्नो पार्टीले गाडेर गाडी छ आफ्नो बाबु र छोराको लडाइँ जस्तै भइरहेछ बाबु छोराले बाबुको दुर्गुन गाउनु बाबुले सोराको दुर्गुन गाउनु जस्तो यो बा भाइ फुटे गवार लुटे भन्छ नि त्यस्तै यो अर्कालाई अब ओलीलाई चाहिँ हेर प्रधानमन्त्री दिन नचाहने आफ्नै दलको नेतालाई अब उहाँ शेरबहादुर देउपाललाई प्रधानमन्त्री भनौँ भनिरहेछ त्यो प्रधानमन्त्री होलीलाई दियो भने राम्रो पार्टी पनि विकास हुन्थ्यो एकता पनि देखिन्थ्यो उन्नति प्रगति नि हुन्थ्यो आज इतिहास नयाँले खेला भनेर होला नि त पाँच वर्ष प्रधानमन्त्री भयो भने <laughs> त त्यही त्यही त एउटा इतिहास त लेख्नु सक्नु पऱ्यो नि बाबु आज चाइनाले एउटा इतिहास लेख्नु नसके रसियाले एउटा इतिहास लेख्नु नसके त्यो रसिया रसिया बन्दैन थियो चाइना चाइना बन्दैन यस यसकारण एउटा इतिहास नलेखिकन त बन्दैन अब आफ्नो पार्टीको यस्तो इतिहास लेखेको इतिहास छ अहिले उनीहरूले राम्रो भएन यो राजनीति गर्ने व्यक्तिले पनि सोच्नु पर्ने हसआमा निकै मिठो लामो बाबु भलाएको साथीहरू बुढाबुढीको गन्थन यस्तो मैले सरी मैले एउटा कुरा सोध्नै पर्ने कुरा बिर्सिएको छु जस्तो अहिलेको यङ जेनेरेसनहरू हुन्छ होइन कतिजना त अब टिकटक यो मोबाइलमै व्यस्त हुन्छन् उनीहरूले इतिहासको त्यति धेरै अध्ययन गरेको पनि हुँदैनन् र यद्यपि कोही अध्ययनकर्ताहरू पनि छन् तर हामी नेपालीहरूको स्वभाव चाहिँ यहाँले भन्नुभयो यहाँले चाहिँ आफ्नो बाजेको पनि इतिहास खोतलेर भन्नुभयो होइन माओवलीका बाजेको पनि इतिहास खोतलेर हामीलाई सुनाउनु भयो तर आजका जेनेरेसनहरू चाहिँ अलिकति चाँड है हिजोको कुरा आज बिर्सिने होइन आजको कुरा भोलि बिर्सिने हिजो त्यो नेताले के गरेको थियो आज बिर्सिने होइन आज के गरेको छ भोलि बिर्सिने त्यो हाम्रो स्वभाव हो स्वभाव होइन स्वभाव बन्यो बन्यो है यो स्वभाव कसरी बन्ने बाबु त आज हेऱ्यो भोलि हेऱ्यो पर्सि हेऱ्यो जस्तो तौर तरिका छ नि अब आज आजको पढाइ के भन्दा लु मोबाइलमा पढ्ने ल्यापटपमा पढ्ने अब भन्नुहोस् त हामी त स्कुल गएर पढ्थ्यौँ होइन पहिले पहिले त जङ्गलमा बसेर कुटीमा बसेर कन्ठस्थ गर्नु पर्थ्यो भने नु। त्यो सिस्टम सबै हट्दै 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 गएर अहिले त अब मोबाइलमा पढ्ने अब ल्यापटपमा पढ्ने टिभीमा पढ्ने पो भयो क्लास त भनेदेखि त्यति परिवर्तन आइसक्यो त्यति परिवर्तन आइसके र पनि युग परिवर्तनको साथसाथमा हाम्रो मनोपरीति पनि त त्यसको त्यो ते युगको प्रभाव त पर्ने भयो नि बाबु hmm. त्यो युगको प्रभाव पर्ने भयो हाम्रो नानीहरूलाई पनि परिवर्तन आएको छ पहिलेका तपाईँ जति तपाईँको आमाबाबालाई हेका राख्नुहुन्थ्यो घर परिवारलाई हेका राख्नुहुन्थ्यो तपाईँको छोराले राख्दैन आगे। अब अहिले नै हेरौँ न सबै अमेरिकामा गएर बसेँ क्यानाडामा गएर बसेँ त्यो आमा बाउले दुःख पाओस् कि सुख पाओस् कि के खाओस् कि कसै खाओस् कि यहाँभरि परिवार त कोही हेर्दैन भने कुनै कुनै चाहिँ र हेर्छ एउटा रोहित विष्ट भन्ने त्यसको बाबु सात वर्षको नानी आएको आएर फेरि त्यो फर्केर जानु मन गर्दैन मित बा, बाको घरमा आएको मेरा आमा मित आमा Mm -hmm. त्यहाँबाट जानु मानेन ती नै बस्यो अनि बाबु असैतक भयो त्यसले बाबुको छोरा त्यो रोहित मेरै घरमा पायो अनि ती नै बस्यो हुर्क्यो ठुलो भयो mm -hmm. अहिले अनि उसले के भन्यो भने यो कलेज खुल्नु लाएको थियो यसलाई उसु मलाई मद्दत गर यहाँ विद्यार्थी सिद्धार्थीले ल्यायो भने तँलाई पढाइदिन्छु बनाएर छ मद्दत गरेछ गरेछ पछि ऊ भर्ना हुनु जाने बेलामा त पैसा खोजेछ अनि पहिले मैले मद्दत गरेँ भने तपाईँले फ्रीमा पढाइदिन्छु भने आएन भनेछ अनिखेरि mm. त त्यो त्यसो भनेर हुन्छ भनेर फिस मागेपछि अनि साथीहरू ल्याएर प्रिन्सिपल साहबलाई त खिचेर सडकमा लिएर कुटेछ अनि प्रिन्सिपल साहब म कहाँ आउनुभयो मलाई त यसो यसो गऱ्यो रोहितले भने तपाईँलाई अलि पुगेन ए रोहितलाई तपाईँले किन झुट बोल्नु तपाईँ एउटा शिक्षा दिने प्रिन्सिपलले एउटा नौजवानलाई झुट दिएपछि उसको ताकतले पुगे काम तपाईँले विरोध गर्यो भनेपछि अनि त्यो प्लस टूमा पढ्थ्यो अनि उसले के भन्यो भने बोजू मलाई अलिकति पैसा खर्च गरेर पठाइदिनुहोस् न बाहिर म तपाईँको पैसा तिरिहाल्छु भन्यो अनिखेरि मैले नौ लाख लाग्यो बाबु त्यसलाई बा अस्ट्रेलिया पठाउनु नौ yeah. लाख रुपियाँ लाग्यो पठाइदिएँ अस्ट्रेलिया अहिले प फर्केर आयो फेरि बिहा गऱ्यो त्यसले मन पराएको के एउटा केटी रहेछ निवारणी केटी uh -huh. त्योसँग बिहा गऱ्यो छोरा पाएछ अहिले अस्ट्रेलियामा घर सर बनाएछ अनि त्यो बिहा गर्न आउँदाखेरि पोका पतेर यसो बोरामा लिएर आएछ झिक्छ uh -huh. के झिका तैँले भने त अब उपरान्त भद्रकुमारी घलेलाई चाहिनेस माल सामान सबै घर अब रोहित विष्टले भर्छ त्यो भनेको के भने, भने हाम्रो एउटा उत्तम प्रकारको एउटा संस्कार हो नि त mm. त्यो घरमा अनि मैले भने म अहिले रोहितको सरकारले दिएको वृद्ध भत्ता त खाएको छुइनँ तेरो चामल तुमल खाएर बस्छु ल यो <laughs> ल्याएको चाहिँ खाइदिन्छु अब तैँले दिनु पर्दैन भने मैले भनेदेखि सम्झिनुहुन्छ अहिले पनि त्यसरी हिजो टेलिफोन गऱ्यो बाबु जन्मदिनको दिनमा ए त्यसले अस्ट्रेलियादेखि टेलिफोन गर्छ समय समयमा सोध्छ स्वास्थ्य कस्तो छ खर्च वर्च कस्तो तपाईँलाई कति चाहिन्छ चा भनेर यसो सोध्छ भने त्यो भनेको के भने मानवताको गुण भनेकै त्यही हो हाम्रो मिठो संस्कार भनेको त्यही हो त्यस्तो अचेलका हाम्रा नानीहरूमा छैन ना। यो अहिले ठुलो घर देख्नु भएको छ नि यो यो योदेखि उता त्यो अढाई लाख रुपियाँ खर्च गरेर त्यो नातिलाई पठाएँ मैले क्यानाडा घेनेडा गएपछि अहिले बाबु आमालाई त्यत्रो घर बनाइदियो जे भए पनि त्यसले सम्झ्यो नि त त्यति त कमसेकम बाबुआमा बसोस् भनेर हस् ल नमस्कार